संसारमा राम्रो र नराम्रो माझ सधैँ द्वन्द्व छ, संघर्ष छ। फूल फुलाउने हातहरू यही छन्, बम विस्फोट गराउने अदृश्य हात पनि यही छन्। निर्माण र विध्वंस सँगसँगै तपाईँ हाम्रो छेउछाउमा छन्। तपाईँ निर्माणसित हातेमालो गर्ने कि विध्वंससित? सत्मार्गमा हिँड्ने कि कुमार्गतिर, शान्तितिर हिँड्ने कि अशान्तितिर बरालिने? तर हामी अर्थात् रेयुगाई सधैँ शान्तिको पक्षमा उभिएका छौं, कल्याणको पक्षमा लाम लागेका छौं, दया, सद्भाव र अन्तर आत्माको विकासको लागि यात्रारत छौं। नमस्कार, म सूत्रधार। यो गाउँ त तपाईले देखिहाल्नुभयो। यस गाउँमा थरीथरीका चरित्र बस्छन्। केहीसँग तपाईको भेट केही छिनपछि गराउने नै छु। यो देख्नुभयो दो बाटो? यहाँबाट बाटाहरू दुईतिर छुट्टिन्छन्। एउटा बाटो त यस गाउँमा भर्खरै खोलिएको रेयुगाईको कार्यालय भवनतिर जान्छ, अनि अर्को बाटो? यो बाटोले कता लैजान्छ? पहिले यही बाटोतिर गएर हेरौँ है त। जिन्दगी यस्तै हो टंके, खाऊ पिऊ मोज गर। हो, च्यान्टे दाइले भनेको 100मा 100 नै ठिक हो। हाम्रा बुढापाकाले त भनेरै गएका छन् नि, कि खाइसार कि लाइसार, मरेपछि लम्पसार। तर हामीले यसरी खाएको पिएको दिन नसक्ने मुद्दाहरू पनि यस गाउँमा धेरै छन् है। अन तैँले कसो कुरा गरेको ए अजिते, अलि प्रकष्ट भन्न। तिनै दुईजना छन् नि काम सुधार्ने ठेक्का लिएका साइदुवाहरू। को? त्यही आकाशे र पर्वते भाते? भाते भन्, खाते भन्, पिपल पाते भन्, जे मन लाग्छ हामीले भन्नु प्रभात। हामीले हाम्रो विनम्रतालाई कायम राख्नुपर्छ। विनम्र व्यवहार र बोली वचनले मात्र अरूमाथि प्रभाव पार्न सकिन्छ, अरूलाई फेर्न सकिन्छ प्रभात। आकाश, सबै कुराको एउटा हद हो। कुन हदसम्म हामी विनम्र बन्यौँ? हेर प्रभात, जबसम्म तिमी सहन सक्छौ, जहाँसम्म तिमी सहन सक्छौ, त्यहाँसम्म तिमी विनम्र बन्न सक्नुपर्छ। हामीलाई गाली गर्ने, हाम्रो कुरा नबुझेर हामीलाई नै बदनाम गर्दै हिँड्नेसँग पनि विनम्र बन्ने, यो त हद भयो यार। हो, त्यही हद नै विनम्रताको परीक्षा प्रभात। तिमी के भन्न खोज्दैछौ आकाश? हेर प्रभात, जसमा आफूभित्र धैर्य छैन उसले अरूलाई सहन सक्दैन, जसले अरूलाई सहन सक्दैन उसले अरूलाई सुधार गर्न कसरी सक्छ? त्यसैले अरूको खराब चरित्र सुधारेर असल बाटोमा ल्याउन चाहने व्यक्ति आफू विनम्र हुनैपर्छ। रेयुगाईको मिचीबिकी अर्थात् नयाँ साथी थप्ने काम विनम्रताबाट मात्र सम्भव छ। आज फेरि खिचेर आएछ तीन पाती जाँड। प्रभात, मैले के भन्नु तिमीबाट? पहिला सहने, सम्झाउने अनि बल्ल सुधार सम्भव छ। तिम्रो त घरमा भाउजू छ नि, भाउजू पाटाले भाउजू क्या? ए त्यो त जेठी क्या जेठी। अब म कान्छी बनाउँछु त्यो भाटिनी कान्छीलाई। हामीलाई भोजमा डाक्छौ होइन च्यान्डे दाइ? बस कहाँ हो बस? तिम्रो र भटिनी कान्छीको बिहेको भयो नि च्यान्डे दाइ। ए त्यो बस त
म तिमीहरूलाई भोलि त काशीको भाटीमा टान्न घिचिहाल्छु नि। प्रभातले गाउँमा खोलेको त के जातिको के जाति? यही हो नि गाईको अड्डा। त्यही साइजहरू हाम्रो चरित्र खराब भयो रे, सुधार्नु पर्यो रे। अहिले तिनीहरूलाई यहाँ भेट्नु त मुलानी माथि यस्तो निभाइदिन्छु। तिमी चाहिँ मुलाहरूको गर्दन निमार्दै गर, म चाहिँ मुलाहरूलाई झुङ्गा हाल्छु, झुङ्गा। कति बिग्रिन्छ यो बत्ती पनि है भाइ? आज पनि बत्तीको फ्युज गरेर राम्रोसित पढ्नै पाइएन। हेर्न, मैले स्कुल होमवर्क एउटै गर्न भ्याएकी छैन। अब गरे त भ्याइहालिन्छन् दिदी। लौ, अब त खुब भ्याइहालिन्छ नि होमवर्क गर्न। होइन दिदी, हाम्रो बाउलाई के भएको? राति राति रक्सी खाएर आउँछन् र हल्ला मात्र गर्छन्। मलाई त बाउको बानी फिटिकै मन पर्दैन। चुप लाग, आफूभन्दा ठुलो मान्छेको बारेमा नराम्रो कुरा नगर्नु भनेर आमाले सिकाएको बिर्सिस? छैन, बिर्सेको छैन। कसरी बिर्सिन सक्छ? नखर माउली, तेरो बाउको कर्तुत, तेरो बाउले के दियो मलाई बेमा? त एउटा थोत्रो सन्यास, त एउटा थोत्रो ट्याङ्को, त होइन? जा, त अहिले नै जा तेरो बाउको सम्पत्ति लिएर। कति न माइतीबाट सम्पत्ति ल्याएको जस्तो पो गर्छ बा। होइन, जहिले पनि यो के को रडाको? घिचेर आयो जहिले पनि के जातिको दस पाती मुत अनि गाउँ नै हल्लाउने गरी करायो। अरे तिमीलाई सुधी कहिले आउँछ भुन्टीका बा? के भनिस्? आज चौथा रात म मुद घिच्ने, म मुद घिच्ने, अमृत घिच्ने होइन। यत्रो फुर्ती तेरो मन पनि बोल्छस्। तैँले मलाई के ठानेकी छस्? नामहरू त मुद पिउने के ठानेकी छस्? जे ठानेकी छु। अब व्रता नगराउ, खुरुक्क न भान्सामा हिँड र भात घिच। बिना सित्तीमा हल्ला मचाउँदा छरछिमेकले के भन्लान्, गाउँलेहरूले के भन्लान् भन्ने सुधी समेत हराइसक्यो तिम्रो। के भनिस्? व्रत भएर कहाँछस्? तँलाई लाग्छ पक्काको मेट्सुपिल मर। मलाई यति भए पुग्छ? तँलाई कस्तो लाग्यो त? चान्चो त्यसैको लात्ती होइन सबै यसलाई यतिले कहाँ पुग्छ? के साह्रो दुखेको यो टाउको पनि। खै आजकल के मिसाउँछ कान्छीले त्यो जाडमा? जहिले पनि बिहान बिहान टाउको दुखिरहन्छ।
छाती पनि दुखिरहेको छ। टाउको पनि दुखै छ। सुन्दैछस्? म तँलाई नै भन्दैछु, अलिकति कागती पानी खान पा, टाउको दुख्न कम थियो कि। कागती निउबा पानी, अमिलो पानी खान पाएको भए बिसोक हुन्थ्यो कि। म तँलाई नै भन्दैछु पातली। ए सुन्दिनस् भने? सुन्दैछु। अहिले नि बहिरी भइहालेकी छैन नि। बेलुका त अर्कै कुरा गर्थ्यो के रे? त्यो के जाति जङ्गबहादुरको घोडामा चढेका थियौ, अहिले त त्यही घोडाको लात्ती खाएर आएको जस्तो मुख पारेका छौ नि। हो व्रत पार नकरा। मर्दको जात भएपछि जहाँ रक्सी जुवा तास भने त्यस्तै हो। खाए त आफ्नै बगलको दाम खर्चाएर खाए के त? बाबा मलाई कपी किन्ने पैसा दिनुस् न। बा मलाई कलम किन्ने पैसा दिनु न। के रे? कसैलाई कापी किन्ने पैसा, कसैलाई कलम किन्ने पैसा, तँहरूलाई के का पैसा? आफूसित बगलमा तास खेल्ने पैसा छैन। अरे यस्तै बोल्यो छोराछोरीसित एउटा बाउले। तिम्रो तास खेल्ने कुरा ठुलो कि यिनको कापी कलम ठुलो? लौ भन त। हो बढी नकरा, यहाँ आफ्नो कन पारो दुख्दैछ। हेर है बुन्डीका बा, पछि पछुतो पर्ला तिमीलाई भन्दैछु छु। रक्सी खाँदा तिम्रो शुद्धि बुद्धि घुम्दैछ। के ठिक कुन बेठिक छुटाउनेसम्म मती मासिसक्यो। यस्तै हो भने कुन दिन के हुन्छ जै भने जान्दछ। पातली त बढ्ता बोल्दैछस्। कागती माग्दा खुरुक्का कागती नदिएर त किन रमाएर महाभारत छाड्न थाल्छस् ह त? नमस्ते दाइ। नमस्ते भाउजू। घराइसी मिठा कुरा गरिरहनु भएको थियो होला चेन्टे दाइ। हामीले आएर कतै भाँचो त हालेनौ? अब भाँचो नै हालिसकेपछि किन सोध्नु पर्यो तिमीलाई? भन फेरि के भन्न आइटो पर्यो? कुरो के भने नि चेन्टे दाइ, आज हामीले गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई भेला गराई रेउकाई संस्थाबारे केही कुरा बुझाउन खोज्दैछौँ। अनि के त? बुझाउ न त। मैले तिमीहरूलाई रोकेको छु र? कहाँ रोक्नु भएको छैन चेन्टे दाइ। हामी त तपाईँको र भाउजूको मद्दत माग्न आएका। मद्दत? कस्तो मद्दत? अनि तिमीहरूलाई भाउजूकै मद्दत किन चाहियो नि? होइन हामीलाई गलत नठान्नुहोस्। हामीलाई तपाईँहरू हाम्रो भेलामा आइदिए मद्दत हुन्थ्यो भन्न खोजेको पो त। भनिसक्यो होइन कि केही बाँकी छ भन्न? कुरा त यति नै हो चेन्टे दाइ। प्लिज तपाईँहरू जसरी पनि आइदिनु होला। हामी बिन्ती गर्छौँ। बिन्ती सिन्ती गर्नु पर्दैन केटा हो। अब तिमीहरू यहाँबाट खुरुक्क गइहाल। तिमीहरूका ती फुस र अर्थी बुद्धि सुन्ने टेम छैन हामीसित। जाओ खुरुक्क जाओ। हामीहरू ठुलो आशा लिएर आएका छौँ दाइ। हामी बाटो हेर्छौँ, आउनु होला है। हस् त दाइ, हस् त भाउजू। नमस्ते। उपस्थित आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा हाम्रो हार्दिक नमस्कार। आज जुन संस्थाको बारेमा जान्न तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, उक्त संस्थाको नाम हो रेउकाई। रेउकाई एउटा जापानी भाषाको शब्द हो जसको नेपालीमा अर्थ हुन्छ आध्यात्मिक बन्धुत्वको समाज। रेउकाई यसको नामैले यसले गर्ने काम, यसको उद्देश्यबारे प्रष्ट पारेको छ। रेउकाई सदाचरण, सद्भावना, मित्रता र अन्तरात्माको शुद्धिको बाटोमा सबैलाई हिँडाएर विश्वमा शान्ति कायम गर्न स्थापना भएको एक संस्था हो। रेउकाईको स्थापना प्रथम विश्वयुद्धको विध्वंस र विभीषिकापछि दुई जापानी नागरिक श्री काकुतारो कुबो र श्रीमती किमी कोतानीबाट सन् 1920 मा भएको थियो। हेर्नुस्, रेउकाईका 3वटा आधारभूत अभ्यासहरू छन्। रेउकाईको व्यवहारिक अभ्यासको पहिलो खुड्किला दयाको भावनाले नमस्कार, धन्यवाद र माफ गर्नुहोलाबाट सुरु हुन्छ। अर्थात् विनम्रतापूर्वक सबैलाई अभिवादन गर्ने, नमस्कार भन्ने, असल कामका लागि सबैलाई कृतज्ञता पोख्दै धन्यवाद दिने र क्षमा गर्नुहोला भन्ने सद आचरण झल्काउँदै अरूसँग व्यवहार गर्दा एक आपसमा सद्भाव बढ्दै जानेछ भन्ने रेउकाईको सोच रहेको छ। त्यस्तै रेउकाईका 3वटा खम्बाहरू, पहिलो पुर्खा स्मरण,
दोस्रो कार्मिक सम्बन्धको शुद्धिकरण र तेस्रो प्रायश्चित अभ्यास हो। अब म तपाईँहरूलाई पुर्खा स्मरण भनेको के हो त्यो सम्झाउने प्रयास गर्नेछु। हामीलाई जन्माउनु हुने, हामीलाई हुर्काउनु हुने हाम्रा अभिभावकहरूप्रति हामीले सदैव कृतज्ञताको भावना नलिकन हुँदैन। यसैले हाम्रो जीवनको स्रोत र श्रृङ्खलाबद्ध रूपमा रहनुभएका हाम्रा असङ्ख्य पुर्खाहरूमध्ये कुनै न कुनै पुर्खाको पुण्यतिथि हरेक दिन पर्ने हुनाले पुर्खाहरूप्रति कृतज्ञता चढाउन प्रत्येक दिन बिहान बेलुकी सद्धर्म पुण्डरिक सूत्र पाठ गर्ने गर्दछौँ। पुर्खाहरू नराम्रा सबै कर्मले बितेर जानुहुने भएकोले उहाँहरूमा बोधी आत्मा जागरण होस् भनी कामना गरी बितेर गएका पुर्खाहरूको आत्मालाई बचाएर राख्नु नै रेउकाईको पुर्खा स्मरण हो। तपाईँहरू सबैले बुझ्नुभयो होइन? त्यो कार्मिक सम्बन्धको शुद्धिकरण भनेको चाहिँ अलि बुझिन। अघि नै भनियो, हाम्रा माता पिता र पुर्खाहरूका कारणले हामी मान्छेको जुनी पाएर यस धरतीमा जन्मिएको हुँदा हामीमा उहाँहरूका राम्रा नराम्रा कर्महरू सँगसँगै आएका हुन्छन्। यसरी रेउगाईको शिक्षाको अभ्यासको माध्यमबाट हामीमा आएका राम्रा कर्महरूलाई विस्तार गर्दै लैजानुपर्छ र नराम्रा कर्महरूलाई आफैबाट निर्मूल गरी आफ्ना पछिका सन्तानहरूमा जान नदिई राम्रो कर्म प्रदान गर्दै उज्यालो मानव समाज आगामी पुस्ताहरूलाई हस्तान्तरण गर्नु नै रेउगाईको कार्मिक सम्बन्धको शुद्धिकरण हो। अनि बाबु अघि भनिएको प्रायश्चित अभ्यास भनेको के हो नि? तपाईँहरूको जिज्ञासा देखेर हामीलाई खुसी लाग्यो। हामीले जन्मेदेखि नै जानी नजानी अरूप्रति आफूबाट हुन गएका नराम्रो व्यवहार, बाधा विरोध र गल्तीहरूलाई महसुस गरी आफ्नो चरित्र परिवर्तन गर्न र अरूलाई पनि सद्मार्गमा हिँडाउन सदस्य बनाउँदै जानु नै रेउगाईको प्रायश्चित अभ्यास हो। ए यस्तो पो रहेछ कुरो। आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, अब त प्रश्न भयो होला होइन? रेउगाईका तीनवटा खम्बाहरू, पहिलो पुर्खा स्मरण, दोस्रो कार्मिक सम्बन्धको शुद्धिकरण र तेस्रो प्रायश्चित अभ्यास हुन्। तपाईँहरू सबैले बुझ्नुभयो होइन? राम्ररी बुझ्यौं। के बुझाउन चाहन्छन् यिनीहरू गाउँलेहरूलाई? आखिर यिनीहरू के चाहन्छन्? कतै यिनीहरूले हाम्रो धर्म भ्रष्ट पार्न खोजेका त होइनन्? मलाई त्यस्तै लाग्दैछ। जे होस् च्यान्टे दाइ, यी केटाहरूको चालामाला चाहिँ ठिक देखेको छैन है मैले। कसरी हुन्छ चालामाला ठिक? लौ भन् त, कसरी हुन्छ? राति राति कोठामा बसेर जाल बुन्छन्, अनि दिउँसो मान्छे भेला पारेर अनेक थरी पाठ पढाउँछन्। अनि एउटा कुरो के च्यान्टे दाइ मैले बुझ्नु नसकेको, अस्ति राति यो टङ्किएर तिमीले ढुङ्गा हान्दा ती दुवै अकाशे र पर्वते त्यही भित्र त थिए नि। तर तिमीले ढुङ्गा हानेको, सिसा फुटाएको कुरो कतै कसैलाई पनि भनेको सुनेन नि। हो त नि, यो कुरो त कतै पनि सुनिएन नि। त्यति पनि बुझिनुहोस् अझै त साला मरा ती छौडाहरू चाहिने जो हामीसित डराए कि हामीसित डराए, बुझ्यौ? डराएको हुनाले नै यिनीहरूले हाम्रो विरुद्धमा उजुर गर्न नसके कि। कति राम्रो छ मोबाइल। अनि च्यान्टेलाई के हेरेको खाउला चाहिँ गरेर के गरौँ कान्छी, तिमीलाई देखेपछि हेरिरहँ जस्तो लाग्छ, मन थाम्नै सक्दिनँ मैले। हेर्नलाई त पातली भाउजू पनि त घरमै छ नि च्यान्टे दाइ। कहाँ त्यो थत्रो पुरानो लालटिन, कहाँ तिमी झलमल बलिरहेको मोइन्टल बत्ती। भोलि पर्सि म पनि बुढी भएपछि मलाई पनि त थोत्रो लालटेनसँग दाज्ने होला नि, मर्दको जात। सुन त कान्छी, कुरो त्यसो होइन के,
तिम्रो कुरो अर्कै हो। सब बुझेको छु मैले। हात नपरेसम्म सुन, हातमा परेपछि माटो। च्यान्टे दाई, आज म तल्लो गाउँमा रेउकाईको बेलामा गएकी थिएँ। त्यहाँ त कस्तो राम्रा राम्रा कुरा हुँदो रहेछन्। तपाईँ, रामे दाई, टङ्के दाई अनि जिते दाई पनि त रेउकाईको संस्थामा गए हुन्थ्यो नि। किन जाने त्यहाँ? किन जाने? किनभने आफूलाई सुधार्न। अनि नि च्यान्टे दाई, मैले त्यस बेलामा पातली भाउजूलाई पनि देखेकी थिएँ। ए त्यसो भए त्यो पातली त्यहाँ गएकी थिए? म गएको थिएँ रेगाईको बेलामा। सबै गएको ठाउँमा म पनि गएँ। के हो त? पर्दा बोल्छस्? तेरो त तुतुनो चलाउँछस्? चुप्ला, न त तेरो त तुतुनो बोरा च्यादिने ढर्र च्यादिन्छु नि। के तिमीसँग बोल्न पनि नहुने मैले? तिमीलाई कति सम्झाइ सके? कुलत छोड, राम्रो बाटोमा हिँड। तिम्रो कुलतले गर्दा पैसाको नाश, छोराछोरीको पढाइमा पनि नराम्रो असर पर्दैछ। बिन्ती छ, अब त छोडिदेऊ यी कुलतहरू। बासी, आज फेरि पोथी बासी। मलाई पोथी बासी मन पर्दैन भन्ने कुरो तँलाई थाहा छैन? पोथी बासेको सुन्दा फाइदा हुन्छ भने पोथी बासेको पनि सुन्नुपर्छ बुन्टीका बा। यस, भित्रको फाइदा तँलाई बिहे गरेर मैले यो घरमा भित्रदेखि मलाई नोक्सानमाथि नोक्सान मात्र भएको छ। बिस आज आफ्नै घाँस खसेर जाँड खाँदा पनि त मलाई अर्कै उयो दिन तम्सिने? त मलाई तल पारेर कुरा गर्ने? मैले तिमीलाई तल पार्न खोजेको होइन। तिमी आफै सोच त, तिमीले जाँड रक्सी खाएर जुवा तास खेलेर दिनभरि बरालेर हिँड्दा मान्छेले के भन्न थालेका छन् थाहा छ? तिम्रो कर्तव्यले गर्दा तिमी आफै हाँसोको पात्र बनेका छौ। के भनिस्? म हाँसोको पात्र बनेको छु? कसको बाउको तागत? कसको बाउको तागत मेरो हाँसो उडाउने? सकसेको पिता? यो शब्द तै नगरमारीको बनाबेटी कुरा। बिस अरूलाई सक्दैन अनि घरमा आएर साथीलाई बस्दै हुन्छ। च्यान्टे, के हो तेरो सधैँ चाला यस्तो? सधैँ जाम छोडेर सताउँछस् किन? यसो गर्छस् त सधैँ? काका बुढा तिमी किन आएको यहाँ? हेर जुस लिएर आएको सुत त। आगा लोही सकेको झडाभित्र बोल्ने कामै छैन। च्यान्टे दाइले ठिक्कै भन्दैछन्। तिमी बाहिरहरू उनीहरूको घर आइसक्नु किन बढ्छ गएको? जाउँ गइहाल तिमीहरू। ए च्यान्टे दाइ, यो गाउँमा लोग्ने हेप्ने स्वास्नी त तिम्रो मात्रै हो ल। तिमी त साह्रै अभागी रहेछौ, साह्रै अभागी। अझै थप बोलेको आगोमा मट्टी तेल। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि बिगार्छ भन्ने सुनेको थिएँ। आज तिमीहरूलाई देखेपछि विश्वास भयो। ए भाउजू, कसलाई बाँदर भन्ने कहाँ तिमीले? जथाभावी नबोल।
नत्र नराम्रो होला। तैँले के गर्छस् त्यो चटिया? जसलाई आफ्नै लोग्ने लेप्छ त्यस्तो अबला आएपछि गल्लीका भुस्या कुकुर भन्नु पुग्यो आज नि। मेरो साथीहरू गल्लीका भुस्या कुकुर भए मेरो एकछिन भन्नुपर्छ मेरा साथीहरू यसको लागि भुस्या कुकुर भए जेन्टे दाइ भाउजूको गलामा तिलरी तिलरी। यो मेरो भाइले दिएको एक मात्र चिरो हो। यो त म ज्यान गएन दिन्न। म आज तँलाई कुकुरीले नठुङ्गै छोड्दैन। कुकुरी ए मेरो कुकुरी साँच्ची दिनुहोस् आज तँलाई नठुङ्गै छोड्दैन। कुकुरी कतै पातलले साँच्चीकै घर छाडेर त गएन। मैले यो ठिक गरिनँ। मेरा साना साना लाला बाला कहाँ जान्छन्, के खान्छन्? मेरो मूर्खताले गर्दा कतै परिवारको बिचली हुने त होइन, कतै मेरो बिल्लीबाट हुने त होइन। मैले यो ठिक गरिनँ, पटक्कै ठिक गरिनँ, पटक्कै ठिक गरिनँ, पटक्कै ठिक गरिनँ। के रे, तँलाई म माथि भरोसा छैन? जोमा कसैको विश्वास छैन साथी, त्यही माथि त। तैँले यो टङ्कीको बेइज्जत गर्न खोजेको? इज्जत बेइज्जतको कुरा छैन साथी, खुर्को बढे नत्र होइन भने म हिँडेँ। एकछिन पख्ने यार, एक दुई हात खेलौँ अनि म पनि तँसँगै जाउँला। मसँग? कहाँ? अन्त कहाँ नि, च्यान्टे कहाँ। स्वास्नीलाई धपाएपछि त त्यसको बेहाल भएको छ रे। आफ्नै बुद्धिले टङ्के, आफ्नै बुद्धिले। बिचारी गौ प्रेमी जस्तै स्वास्नीले लखेटेपछि गोता खाँदैन त? यो तँ भन्दैछस् जिते? हे टङ्के, त्यस दिन तैँले पातेली भाउजूको विरुद्ध च्यान्टे दाइले उरालेको मलाई पटक्कै मन परेको थिएन। साथीभाइले त साथीभाइको घर भाँडे होइन, बरु घर बसाल्नु मद्दत गर्नुपर्छ। त्यस राति रक्सीको सुरमा मैले गल्ती नै गरेको अजिते। साला, यो रक्सी खाएपछि न कहिल्यै राम्रो बोलिएको छ, न कहिल्यै राम्रो काम गर्न सकिएको छ। के गर्नु, छोड्न पनि सकिएन।
नसकिने काम केही छैन। मान्छेले आँटेपछि जे पनि गर्न सक्छ होइन त भाउजू? तालिम लिनु अघि त मलाई पनि कता कता सक्छु जस्तो लागेको थिएन बाबु। अब त यही काम गरेर छोराछोरी पाल्न पढाउन सक्छु जस्तो लागेको छ। यस्तो सिपमूलक तालिम दिएर म जस्ता गरिब आइमाईहरूमाथि ठुलो गुण लगाउनु भएको छ बाबुहरूले। प्रभात दाई, तपाईँहरूले दिनुभएको यो तालिमले त हाम्रो गाउँमा निकै राम्रो भएको छ नि। अब त पातली भाउजू पनि निकै जान्ने भइसक्नु भएको छ नि। अब त पातली भाउजूको सिप देखेर च्यान्टे दाई मक्क पर्नुहुन्छ नि। तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ। धन्यवाद हामीलाई होइन भाउजू, धन्यवाद त रेवुकाईले दिनु। तपाईँहरू हुनुभएकै कारणले गर्दा रेवुकाईले सेवा गर्ने मौका पाएको हो। नमस्ते दाई। म जस्तालाई के को नमस्कार भाइहरू? म त बरु गालीको लायक छु। त्यसो नभन्नुहोस् दाई, प्रायश्चित गरेपछि मान्छेले आफ्नो चरित्रमा सुधार गर्न सकिहाल्छ नि। तर मैले त सबै बताभुङ्ग पारिसकेँ भाइहरू। म दाई निकै बिरामी हुनुभयो जस्तो छ। स्वास्थ्य चौकीमा जचाउनु भयो? दाई रोगलाई हेला गऱ्यो भने त्यो झन् झ्याङ्गिन सक्छ। हिँड्नुहोस्, तपाईँलाई हामी आजै डाक्टरकोमा लैजान्छौँ। हरेस नखानुहोस् दाई, सब ठिक हुन्छ। आकाश दाइले लिएर हिँड्यो त। च्यान्ट दाई जाउँ। डराउनु पर्दैन। टिबी भनेको निको हुने रोग हो। मात्र डाक्टर अथवा स्वास्थ्य कर्मीको प्रत्यक्ष निगरानीमा नियमित रूपमा औषधि सेवन चाहिँ गर्नै पर्छ। आज पनि नभेट्ने हो कि? साँच्ची त्यो च्यान्टे दाई कहाँ गएको होला? अचेलबारी कान्छीको भट्टीमा आउनु पनि छोडिसक्यो, तास खेल्न पनि आउँदैन। घरमा भेट्न जाँदाखेरि सधैँ ढोका बन्द गरे हुन्छ। आज त पक्कै भेटिन्छ ल। जाउँ छिटो एडिट। नौटङ्की के देख्नु पर्यो यस्तो? केटाहरूले च्यान्टे दाइले मुनि सुनि पो लाग्यो कि कसो? नमस्ते टङ्के दाई। नमस्ते अजित दाई। नमस्ते नमस्ते। अनि च्यान्टे दाइले आरामै? के आराम हुनु नि भाइ? मलाई त टिबी हो कि के जाति भएको छ अरे। पर्खनुहोस् दाईहरू, तपाईँहरू यसरी किन भाग्नुभयो? अघि पछि चाहिँ चेन्डे दाई तपाईँहरूको साथी हुनुहुन्थ्यो। आज उहाँ यसरी बिरामी पर्दा तपाईँहरू छोडेर भाग्ने? भागेको होइन, भागेको होइन। त्यो टिबी हुने रोग अलिक खतरा हुन्छ भन्छन्, त्यसैले डराएको। है है है, डराउनु पर्दैन।
रोगीले औषधि खान थालिसकेपछि टिभी केही सरिहाल्दैन। नपत्याई हामीलाई हेर्नुहोस् त, हामी च्यान्टे दाइसँगै बसिरहेका छौँ क्यारे। ए हो त नि, यो टङ्के म र बित्थैमा डराउँछ। ल ड्राइभर च्यान्टे दाइसँग बस्दै गर्नुहोस्, हामीहरू लाग्छौँ। नमस्ते। नमस्ते। भनेपछि केटाहरूले दाइलाई त्यो रेलगाडी सदस्य बनाइसके। के वायात कुरा गरेको टङ्की? अहिलेसम्म उनीहरूले रेहिकाको रसम्म बोलेका छैनन्। म बिरामी परेर सिकिस्त थिएँ। उनीहरूले मलाई डाक्टरकोमा लगिदिए अनि मेरो घरको काममा पनि सघाए। बरु आफै भनौँ भन्दैछु रेहिकाको सदस्य बन्ने बारेमा। तर कुन मुखले भनौँ? कुन मुखले? आफ्नो पुरानो बानी सम्झँदा लाज लागेर आउँछ। ए दाइ पनि केही नबुझिकन सदस्य बन्ने? मान्छेहरू भन्छन् उनीहरू सदस्य बनाएर बुद्ध धर्मको प्रचार गर्छन् रे। यसबारेमा मैले सबै बुझिसकेँ। त्यो सब भर्म फैलाउने कुरो हो। अनि ठुला ठुला मान्छे मात्र रेलगाडीको सदस्य बन्न पाउँछन् भन्ने कुरो नि? यसमा यो सानो जात, त्यो ठुलो मान्छे, यो धनी, यो गरिब भन्ने भेदभाव हुँदैन भन्ने मैले बुझेको छु। ए अरू के कुरा बुझ्यौ रेलगाडीको बारेमा च्यान्टे दाइ? त्यो पनि भन न। रेलगा एउटा निस्वार्थी भावले खोलेको संस्था हो। यस संस्थाले यो देशको भूमिमा जन्म नपाएकोमा गर्व गरौँ भन्ने देशभक्तिमूलक पाठ सिकाउँछ। अनि यसले बेला बेलामा रेडियो, टिभी, कला, सिलाइ बुनाइ सम्बन्धी तालिम दिएर हामीलाई रोजगारको निमित्त मद्दत पुर्याउँछ। अनि यसरी निशुल्क रूपमा काम गर्ने रेलगाडीको उद्देश्य बुझेपछि टङ्के मलाई पनि रेलगाडीको सदस्य बनेर गाउँको सेवा गर्ने इच्छा जागेको छ। दाइ नराम्रो काम गर्दा हामी सँगसँगै थियौँ। अब राम्रो काम थाल्ने भएपछि हामीलाई बिर्सन चाहिँ पाइँदैन नि। म त्यसो गरौँला त। बरु आज झलझली तिम्री भाउजू पातलीलाई सम्झिरहेको छु। पातली जस्ती सहन सक्ने असल मन भएकी मायालाई घुमाए भाइ मैले आफ्नै गल्तीले गर्दा। पातलीलाई भेट्न पाए भाइ आफ्नो गल्तीको लागि उसको पाउ समातेर माफी माग्ने थिए भाइ। माफी माग्ने थिए भाइ। माफी माग्ने थिए। पातलीलाई भेट्न पाए आफ्नो गल्तीको लागि उसको पाउ समातेर माफी माग्ने थिए भाइ। माफी माग्ने थिए। माफी माग्ने थिए। माफी माग्ने थिए। नरुनुहोस् भाउजू, च्यान्टे दाइको इलाज राम्रोसँग भइरहेछ। उहाँलाई यस्तो भइरहेको बेला एक बुटी तातो पानी दिने समय भएन। यहाँ भयो। भाउजू तपाईँलाई घुमाएपछि बल्ल दाइको चेत खुलेको छ। हामी चाहन्छौँ उहाँलाई तपाईँ र केटाकेटी नहुँदाको दुःखले अझ बढी पिरोस्।
त्यसपछि मात्र हामी तपाईँलाई दाइसित मिलन गराउन चाहन्छौँ। एउटा रमाइलो कुरा सुन्छस्? के कुरा? तिमी के भन्दैछौ अजित? हो दाइ, छिट्टै जानुहोस्। भाउजू खोल्ची भिलतिर जाँदै गरेको मैले यही आँखाले देखेको। उहाँलाई रोक्नुहोस् दाइ, उहाँलाई रोक्नुहोस्। नाइ नाइ, म तिमीलाई यस्तो गरेर दिन्न पातले, म तिमीलाई यस्तो गरेर दिन्न पातले। हे भगवान, म यस्तो हुन दिन्न। म मसँग गएर माफी माग्छु। नाइ, खुन्टीका बा, यसपछिको कथा तपाईहरू सबैलाई थाहा नै छ दर्शकवृन्द। उनीहरूको पुनर्मिलन भयो। पुनर्मिलन सँगसँगै आकाश र प्रभातको प्रयासले च्यान्टे, टङ्के र अजितको जीवनमा कस्तो मोड आयो त? प्रभात भाइ, आकाश भाइ, मलाई माफ दिनुहोस्। आकाश दाइ, हामीले साह्रै नराम्रो काम गर्यौँ। अब हामीले त्यो रेउकाईको सदस्यता कहिले पाउँछौँ कुन्नी? हेर्नुहोस्, रेउकाई विश्व शान्तिमा योगदान दिने व्यक्तित्व निर्माण गर्ने एउटा पवित्र कर्ममा लागेको छ। त्यो पवित्र उद्देश्य बोकेको रेउकाई सधैँ तपाईँहरूको साथमा छ, तपाईँहरूको मनमा छ। मात्र तपाईँहरू रेउकाईलाई यो सत्कर्मको अभियानमा साथ दिनुहोस्। आकाश दाइ, यति मात्रैले हामी सबैको कर्तव्य पुरा हुन्छ त? हेर्नुहोस्, हाम्रो समाजमा जीवनको सही बाटो बिर्सेर गलत बाटोमा लागेका थुप्रै घर परिवार हुन सक्छ। हामीले त्यस्ता परिवारलाई सत्मार्गमा लगाउन रेउकाई शिक्षाको ग्रहण गर्दै एक आपसमा हातीमालो गर्दै अगाडि बढ्नुपर्छ। यसरी रेउकाईले बनाएको टेली चलचित्र हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो सन्देश नबिर्सिनुहोला। रेउकाईका व्यावहारिक अभ्यासको पहिलो खुड्किलो दयाको भावनाले नमस्कार, धन्यवाद र माफ गर्नुहोलाबाट कुरा थालौं। रेउकाईका 3वटा मुख्य खम्बा हुन्। पहिलो पुर्खा स्मरण, दोस्रो कार्मिक सम्बन्धको शुद्धिकरण, तेस्रो प्रायश्चित अभ्यास। अनि यो देशको भूमिमा जन्म नपाएकोमा गर्व गरौं। सबैलाई फेरि नमस्कार।